नमस्ते म अप्सरा घिमिरे हजुरहरूले चाहिँ यो फेस टिभीहरूमा इन्टरभ्यूहरूमा अनि म्युजिक भिडियोहरूमा देखिरहेको हुन सक्नुहुन्छ किनभने मैले चाहिँ योभन्दा अगाडि गीतहरू पनि लिएर आइसकेको थिएँ आज तपाईँ द भोइस अफ नेपालको पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ कस्तो फिल भइरहेको छ एकदमै धेरै डर पनि लागिरहेको छ एक्साइटेड पनि छु यति धेरै अब राम्रो कोचहरूको अगाडि आफ्नो पर्फर्मेन्स देखाउन पाउँदा एकदम एक्साइटेड पनि छु छोरी एकदम गीत गाउने बुवाले पनि चाहना गर्नुभयो त्यति भएपछि चाहिँ मेरो बाबाले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुहुन्थ्यो अब तँलाई म टिभीमा कहिले देख्नु त भनेर भन्नुहुन्थ्यो अब देख्न पाइहाल्नुहुन्छ बुवा अब देख्न पाइहाल्नुहुन्छ भनेर भन्यो तर अहिले मेरो यो जुन कुराहरू हेर्नको लागि चाहिँ मेरो बाबा होइसिन्न उहाँ चाहिँ अहिले तिन चार महिना भयो बाबा अहिले बित्नु भएको मेरो बाबाको इच्छा थियो कि म टेलिभिजनमा आइराख्छु म छोरी आउँछ कि भनेर मेरो बाबाले चाहिँ टिभी खोलेर बसिराख्नुहुन्थ्यो एउटा केही इन्टरभ्यूको पेपरहरू आयो भने पनि मेरो छोरीले यस्तो गर्दैछ भनेर सबै गाउँभरि देखाउँदै हिँड्छन्थ्यो म मेरो बाबाको लागि भए पनि यो रियालिटी सोमा आएको अहिले अब बुवा भएदेखि कति खुसी हुनुहुन्थ्यो मेरो छोरीले गरिछ भन्नुहुन्थ्यो होला अहिले मेरो बाबा पनि यहाँ भइदिएको भए सायद म अझ धेरै खुसी हुन्थेँ मेरो सबै मलाई सपोर्ट गर्ने मेरो मम्मी मेरो दादा मेरो बहिनीहरू सबै बाहिर हुनुहुन्छ म अहिले एकदम धेरै एक्साइटेड छु म जसरी भए पनि सेलेक्ट भएरै आउनेछु चारजनामा एटलिस्ट एकजना कोच डाउन हुनुपर्छ है कम अन I know that I didn't choose you, Tara. Why are you crying? Are you okay? Tui tana turn gonna matza. Tears of joy. It's all good. You've been chosen by two.
अब अब बिस्तारै खुसी आयो मनमा भएको अप्ठ्यारो मनमा भएको पीर अलिकति घट्यो पहिला त यो सोमा तपाईँ इन्ट्री गरिसक्नु भयो मैले तपाईँ किन रुनु भयो एक्कासी किन रुनु भयो केही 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 लाग्यो बाबालाई अनि मम्मीलाई एकदम धेरै मिस गरिरहेको छु त्यही भयो कहाँ हुनुहुन्छ आमा मम्मी गाईघाटमा हुन्छ बाबा पास दबे That's very sad because मेरो बुवा पनि चार वर्ष अगाडि बित्नु भएको हो I also miss my father. So actually I understand your pain. The grief भन्छ नि जुन चाहिँ त्यो कहिले पनि जाँदैन तिमी बाँच्न खोज्नुपर्छ यो ग्रिफसित माथि बस्नु तपाईँलाई हेरिरहेको छ तपाईँको तर मलाई चाहिँ उसले यो जनर पिक गरेको भएर एकदम च्यालेन्जिङ आई थट सी इज अ फाइटर एन्ड देन द्याट वाज द रिजन यो जनरलाई सजिलै पिक गर्न सकिँदैन सो थ्याङ्क यू सर लास्ट आवरमा मात्रै मैले बज गरेँ किनभने तपाईँको स्वरमा केही पाएँ मैले सायद त्यो स्वरलाई मैले मेरो ग्रुपमा ल्याउनु पाएँ भने मलाई लाग्छ म केही गर्न सक्छु भन्ने मेरो एउटा विचार आयो र मैले बज गरेँ अब हामी दुईजना छौँ मेरो लागि दुईजना एकदम धेरै मेरो लागि मेरो फेभरेट हुनुहुन्छ अप्सराले आफ्नो कोच कसलाई चुज गर्छ जस्तो लाग्छ वा कसको टिममा जान्छ कोच दीप या कोच सनु आई नो सो ओभरवेलमिङ हुन्छ सरी म सनु थ्याङ्क आई क्यान एस्योर यु अफ समथिङ कङ्ग्रेचुलेसन्स And welcome to my team. I can assure you of something that I'm going definitely gonna polish you. So, oh, she's yeah. This is sorry, no? Oh, modulations, Ramro sa. Okay, yoda mode bada arko mode bada jana perfection, Ramro sa usko. मुर्चनहरू कति कति ठाउँमा कति राम्रो विच मिन्स द्याट यु क्यान रियली क्लीन इट अप सनुप तिमीलाई बधाई छ दुईजना नै घुम्नु भयो अनि म एकदम कन्फ्युज भएँ कसलाई चुज गर्ने भएर अनि तर मलाई चाहिँ सनुप सरको गीत चाहिँ दैव एकदम राम्रो लाग्ने भएकोले कारणले गर्दाखेरि चाहिँ मैले सनुप सरलाई चुज गरेको उसले मेरो लागि केही पनि नखाइकन प्रेयर गराएर त्यसैको फल पाएको मैले आज थ्याङ्क यू सो मच सो कंग्रेचुलेसन्स सी यु एट द ब्याटल यस थ्याङ्क यू हस थ्याङ्क यू भेरी मच कंग्रेचुलेसन्स हस थ्याङ्क यू भेरी मच हस थ्याङ्क यू